आज चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु मैले आज तपाईँहरूको लागि। यो चाहिँ यो भित्र के छ भनेर अब खोलेर देखाइहाल्छु म, अहिले नै भन्दिनँ। र सुरु गरौँ। यो खोल्न चाहिँ मैले अघि नै खोलेर हेरिसकेँ, फेरि हेरेर अनि टेप सेप लगाएर फेरि जस्ताको तस्तै गरेर राखेको छु है। च्याप्ट लगाएर यो भित्र एउटा बक्स छ है। यस्तो टाइपको बक्स छ। साइडमा राखौँ। यो चाहिँ हो JBL को ब्लुटुथ स्पिकर चार्ज 4। यो चाहिँ मैले अनलाइनबाट मगाएको। अनलाइनबाट यसको कता यसको सिल हुन्छ। यो सिललाई चाहिँ तोडेर हामी यसलाई सिल तोडेर टक्कै यो खोलेपछि यस्तो छ। यो भित्र यो कभर भइहाल्यो। यसमा के छ हेरौँ। यसमा चाहिँ यो बुकहरू दिएको छ। यो चाहिँ कसैले पनि पढेन, चलाएर राख्नु लागि चाहिँ हुन्छ। आजकल नेपाली पढ्ने दुनियाँ थरीको साइडमा राख्नु। र अरू के छ यो भित्र हामी हेरिहाल्छौँ। अच्छा त्यो निस्किँदैन त। चाउचाउको मसला पनि छ साइडमा छ। हाम्रो यो स्पिकरलाई चार्ज गर्नको लागि चाहिँ एउटा केबल दिएको छ, USB to Type C। अन्तिममा हाम्रो स्पिकर यस्तो प्रकारको छ। स्पिकर अगाडि पछाडि दायाँ बायाँ। यसको पछाडि चाहिँ यस्तो छ। यो चार्जिङ पोर्ट भइहाल्यो, टाइप सी। यो अक्स ज्याक भइहाल्यो। त्यसपछि USB। यो चाहिँ मोबाइलहरू चार्ज गर्नको लागि पावर ब्याङ्कको काम पनि गर्छ यसले। यसबाट मोबाइलहरू चार्ज गर्दा नि मिल्छ यो। पावर ब्याङ्क भनौँ। र हाम्रो रहेको छ चार्जको ब्रान्डिङ JBL को। ब्याट्रीको इन्डिकेटर छ 5 वटा एकदमै। र यसलाई हामी एकछिनमा साउन्ड टेस्ट पनि गर्नेछौँ। अब चाहिँ हामी यसको साउन्ड टेस्ट गर्न जाँदैछौँ। हेरौँ है त कस्तो आउँदैछ। पहिला सुरु
I said that's to the death. We turned up night, that's all the time. From the underground to the mainstream.